नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज गान्तोकमा स्थित मनन केन्द्रमा सारथी सम्मान दिवस पालन गरियो र सिक्किमका मुख्यमन्त्री पीएस तामाङले चालकहरूका हितका निम्ति विभिन्न घोषणा गर्नुभएको छ भने जुन चाहिँ चालक वेलफेयर बोर्ड छ यसलाई पूर्ण उहाँले फेरि रिभाइभ गर्नुभएको छ र यसै सन्दर्भमा अहिले मसँग हुन्छ चालक सिक्किम चालक वेलफेयर बोर्डको चेयरम्यान हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, आज मुख्यमन्त्री पीएस तामाङले है चालक वेलफेयर बोर्डलाई फेरि रिभाइभ गर्नुभएको छ है, के भन्न चाहनुहुन्छ सर? सिक्किम क्रोनिकललाई धन्यवाद र सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबलाई फेरि पनि मलाई एकपल्ट मौका दिनुभयो कि फेरि पनि एउटा वेलफेयर बोर्डको अध्यक्ष भएर बस्नुको बस्नुमा अनि उहाँलाई सम्पूर्ण चालक हाम्रो वेलफेयर बोर्डको तर्फबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आउँदो दिनको कामहरूलाई एकदमै हामीले एकदमै अहिलेसम्म जसरी जस्तो प्रकारले हामीले काम गरे आयो वेलफेयर बोर्डले चालकहरूको निम्ति फेरि पनि आउँदो दिनमा यस्तै प्रकारले हामी काम गर्नेछौँ भन्दै सिक्किम सरकार का सम्माननीय मुख्यमन्त्री साहबलाई एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज विभिन्न घोषणाहरू गर्नुभएको छ, त्यसमध्ये एउटा हो पल्युसन जुन चाहिँ पियुसी छ है, यसको फाइन घटाएर 500 रुपियाँ बनाएको छ है, यसलाई लिएर चाहिँ एज अ चालक वेलफेयर बोर्डको चेयरम्यान के भन्न चाहनुहुन्छ? यो पियुसीको फाइन घटाउनुमा चाहिँ मलाई यो लाग्यो कि एकदमै यो ठुलो राहत मिल्यो जस्तो लाग्छ हाम्रो सारथीहरूलाई, किनभनेदेखिलाई हाम्रो एउटा 200 रुपियाँको पियुसीको तपाईँको हामीले ट्याक्स दिनुपर्छ, ट्याक्स तिरेको जग्गामा हाम्रो सारथी साथीहरूले कुनै दिन बाई मिस्टेकले ढिलो गर्दाखेरि अहिले तपाईँको यी चलनले धेरै नै 10,000 फाइन लिँदै थियो र सिक्किम सरकारको एकदमै ठुलो हृदय भएको कारणले सिक्किम सरकारको एकदमै गुरुजीहरूको प्रति धेरै माया अनि विश्वास भएको कारणले उहाँले आज 500 रुपियाँ बनाइदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को घोषणा थियो जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूको हितको निम्ति हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्सको कुरा पनि थियो र मुख्यमन्त्रीले अनुरोध पनि गर्नुभएको छ कि जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो दस्तावेज चालक बोर्ड समक्ष बुझाउनु पर्ने पनि भन्नुभएको छ है। जति पनि यो हेल्थ इन्सुरेन्स भयो लाइफ इन्सुरेन्स गरेको छ यसले गर्दा चाहिँ जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूलाई के कस्ता फाइदाहरू हुन्छ होला र तपाईँ के भन्न चाहनुहुन्छ? जति पनि हाम्रो यो हेल्थ इन्सुरेन्स लाइफ इन्सुरेन्सको बारेमा चाहिँ म यो भन्न चाहन्छु हाम्रो सारथी साथीहरूलाई यही म मेसेज दिन चाहन्छु, अहिलेसम्ममा हामीले 2 महिना लगभग भइसक्यो डकुमेन्ट कलेक्सन गरेको, उहाँहरूले मोटामोटी अहिले हाम्रो अफिसमा एकदमै भेला भएको डकुमेन्ट 2,000-2,500 हाम्रो गुरुजीहरूको डकुमेन्ट अपटुडेट भएर आइसकेको छ र हाम्रोमा धेरै गुरुजीहरू छन् र सिजनको जस्तै अब टुरिस्ट सिजनको कारणले गर्दाखेरि धेरै गुरुजीहरूले डकुमेन्ट ल्याउनु सक्नु भएन र यो अफ सिजनको समयमा उहाँलाई यो मेसेज दिन चाहन्छु, अब अफ सिजनको समयमा उहाँले आफ्नो लाइफ इन्सुरेन्स मेडिकल इन्सुरेन्सको डकुमेन्ट एकदमै डिपार्टमेन्टमा ल्याइदिने हाम्रो बोर्डमा ल्याइदिने उहाँहरूको कामको लागि हामी बसेका छौँ र उहाँहरूले एकदमै ढिलो नगरिकन छिटोसँगले ल्याइदिने म उहाँलाई यहाँबाट निवेदन गर्न चाहन्छु। जस्तो जेट नम्बर चाहिँ अब पहिलाको सरकारले एउटा सिक्किमको अनइम्प्लोइड युथ र नारीहरूलाई हेरेर उहाँहरूको भविष्य उहाँहरूको फ्युचर अनि उहाँहरूको एउटा गरी खाने जग्गा बनाओस् भनेर उहाँले यस्तो एउटा स्किम निकाल्नु भएको थियो, तर सिक्किममा आज धेरैजना भोटर आइडी कार्ड बोकेर हाम्रो सारथी साथीहरू यहाँ गाडी चलाउनु हुँदैछ, उहाँहरूले पनि सिक्किममा भोट लगाएर भोटको अधिकार मुताबिक उहाँले पनि यसरी सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले उहाँहरूले पनि गाडी कुदाएर खाओस् सिक्किममा उहाँहरूको पनि जीविका चलोस् भनेर उहाँहरूको भोटर आइडी कार्डको अन्डरमा पनि उहाँले लग्जरी अथराइज पाउने उहाँले आज घोषणा गरिदिनु भएको छ र सम्पूर्णलाई बधाई अनि शुभकामना दिन चाहन्छु उहाँलाई। जुन यो चालकको वेलफेयर बोर्ड छ यसलाई आज मुख्यमन्त्रीले रिभाइभ गर्ने घोषणा गर्नुभएको छ है र तपाईँलाई चेयरपर्सन फेरि नियुक्त गर्नुभएको छ होइन, र जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूका हितका निम्ति तपाईँले के कस्ता काम गर्ने सोच्नु भएको छ? हामी अल सिक्किम सारथी वेलफेयर बोर्डका सम्पूर्ण हामी सदस्यहरू म चेयरम्यान अनि सदस्य हामीले सबै मिलेर हाम्रो गुरुजीहरूको निम्ति नै जहिले तहिले हामी खटेको हुन्छौँ, उहाँहरूलाई परेको दुःखमा उहाँहरूलाई परेको त्यति बेला हामी साथ दिनेछौँ र जति पनि सरकारले दिनुभएको स्किमहरू छ राम्रो राम्रो स्किमहरू छ त्योहरू एकदमै हामी फर्स्ट अफ अल त जेन्युइन पर्सन जसलाई फर्स्ट दिनुपर्छ उहाँलाई नै दिने हामीले आजसम्म काम गरेर आइरहेका छौँ। सारथी सम्मान दिवसको उपलक्ष्यमा एज अ चालक वेलफेयर बोर्डको चेयरपर्सन चेयरम्यान भएको हैसियतमा के सन्देश दिन चाहन्छ सम्पूर्ण चालकवर्ग? सम्पूर्ण हाम्रो सारथी साथीहरूलाई आज है यसरी नै हामीले मनन केन्द्रमा चालक दिवस मनाउनु पाउँदाखेरि यो ऐतिहासिक एउटा दिन हो र यो ऐतिहासिक चाहिँ यस्तो कुरा हो कि अनि कुनै पनि कन्ट्रीमा छैन, कुनै स्टेटमा छैन, आज सिक्किममा यो सारथी सम्मान दिवस मनाइदिनु हुँदैछ सिक्किम सरकारले र सम्पूर्ण हाम्रो सारथी साथीहरूलाई बधाई अनि शुभकामना दिन हुन्छ। आज जति पनि यो प्रोग्राममा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री म्याडम कृष्ण राय म्याडमज्यू अनि सम्पूर्ण जति मन्त्रीगण अनि सम्पूर्ण अध्यक्ष
विभिन्न विभागका अध्यक्ष एमएलए साहबहरू उपस्थित भइदिनु भयो उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।